लङ टर्म कर्पोरेट मेन्टालिटीमा गएर मल्टिनेसनल मेन्टालिटीमा गएर नेपालको ह्युमन क्यापिटल खासमा भन्यो भने वर्ल्डमा ट्यालेन्टेड मान्छे मध्ये मान्छु म पनि आफै मेरो पनि विदेशमा काम गरेको छु मैले नै 50 देशको चाहिने एउटा वर्किङ एक्सपिरियन्स चाहिने दिएर बसेको छु नेपालको ट्यालेन्ट इज भेरी गुड ट्यालेन्ट है बाहिर तर त्यो ट्यालेन्टलाई चाहिँ हामीले इन्डस्ट्रीमा ल्याइसकेपछि कार्यक्षेत्रमा ल्याइसकेपछि जुन हामीले लगानी गर्नुपर्ने त्यो नगरेको कारणले चाहिँ हामीले चाहिँ बेनिफिट लिन सकिरहेका छौँ ब्याङ्किङ इन्डस्ट्री त्यसकै इक्जाम्पल हो ब्याङ्किङ इन्डस्ट्रीमा अहिले जसले एकदमै राम्रो इन्डस्ट्री हो सबै वान अफ द बेस्ट इन्डस्ट्री हो तर पनि हामीलाई अहिले यहाँ ट्यालेन्टको डेफिसिट छ स्किलको डेफिसिट छ होइन सक्सेसन प्लानिङको हामीसँग कमी छ किन एउटा ब्याङ्किङ इन्डस्ट्री हाम्रो फ्युचर पनि हो यसले भविष्य पनि देखाइरहेको छ र नेपालको वान अफ द बेस्ट इन्डस्ट्री हो त्यही भएर हामीले चाहिँ अब हाम्रो फेरि काम पनि ब्याङ्किङसँग भएको हुनाले यो ब्याङ्किङ इन्डस्ट्रीभित्रको ट्यालेन्टलाई चाहिँ हामीले डेभलप गरेर यसले चाहिँ लङ टर्म भोलि ग्लोबल ब्याङ्किङ ट्यालेन्ट चाहिँ नेपालले निकाल्न सकोस् न त